लाम गडबड पनि आयो मैले भक्तजनहरूले त पहिला भनिसकेको थिएँ नेपालमा गडबड हुन्छ काठमाडौँमा पनि अन्तर्राष्ट्रिय एउटा सम्मेलन गरौँ यस धर्मको भन्ने कुरा उहाँलाई सुझाव दिनुभयो र हामी काठमाडौँमा हामीले गरेका थियौँ मानव एकता विश्व शान्ति त्यति बेला राजा पनि थियो अलिकति संकुचित भावनाले राजा सभा ल्याउन सक्नु भएन र त्यो सानो एउटा साम्प्रदायिक विचारधाराको सम्मेलन हो भनेर दरबारबाट हामीले आरोप आएका थिए तर हामी विश्व शान्तिको निमित्त राजालाई पनि जाहिर गर्ने भनेर हामी बसेका थियौँ त राजा निस्किनु भएन त मेरो आत्मा विवेकमा के आयो भन्दाखेरि अब राजसंस्था रहँदैन अब त्यसो भन्दा पनि गर्दन त तेर्स्याउनै पर्छ फेरि त्यस्तो अवस्था हुन्छ र राजसंस्था रहँदैन है भनेर हाम्रो भक्तगण ए गेहिर सिंहजीहरू हुनुहुन्थ्यो मेरो समितिहरू थियो मैले भने अब राजा रहँदैन र राजा कसरी रहँदैन दरबार कण्ड भयो पछि आएर त्यो राज दरबारमा कसले त्यो घटना घटायो कसरी भयो त्यो अचम्म छ त्यो अचानक त्यस्तो घटनाहरू घट्यो त्यस कारणले यो धर्मले के भन्छ भन्नुहुन्छ भने पाप क्या पाप र धर्मको कुरै आउँछ यहाँनिर र बडा अचम्म भयो पछि हाम्रो वीरेन्द्र सरकार उड्नु भयो त्यस्तै अहिले पनि अलिकति हुसियारताका कुरा अपनाउनु पर्छ केपी ओलीजी यही आँगनमा आएर उहाँले आशीर्वाद मान्नुभयो तपाईँले प्रधानमन्त्री खानु दुईपटक खानु भनेको छु र दुईपटकै खानु भएको छ बडा यहाँ नेपालमा यस्तो छ विदेशी कुटनीति अन्तर्राष्ट्रिय कुटनीति खतरा छ त्यसले गर्दा कृपया जोगिनु पो पर्छ कि भन्छु म चाहिँ किनभने नेपाल त अन्तर्राष्ट्रिय नीतिले खेलाइराखेको छ चिनको र भारतको र अमेरिकाको यो विश्वको आँखा थुरेको ठाउँ त्यस कारणले मैले यही सल्लाह दिन्छु छ यहाँ जे पनि हुनसक्छ त्यसले गर्दाखेरि अलि होसियारता रहनुपर्छ र नेपाललाई बचाउनुपर्छ नेपालीहरू बच्नुपर्छ सुख शान्ति र सुविधा आउनुपर्छ अब कोरोना लागेको मान्छेलाई छुनु हुँदैन त्यसको नजिक बस्नु पनि हुँदैन त्यसले टेकेको पनि टेक्नु हुँदैन पल्लो कोठामा छ त्यहाँ जानै हुँदैन यस्तो खालको बिमार आयो यसलाई पनि खानेकुरा लगिदियो भने उयो कुकुरले लगिराखे जस्तो राखिदिनु पर्ने यस्तो खालको यसले विश्व आक्रान्त बनायो यो विश्व आक्रान्त बनायो त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरूले मैले तपाईँहरूले के सिकाएँ त भन्दाखेरि तपाईँहरू बिहानै उठेर हुन मान्छेले अन्धविश्वास भने पनि जे जे भने पनि यो बिहानै उठेर तपाईँहरूले युमालाई सम्झेर चाहिँ पूर्वतिर फर्केर धुप पोल्नु भनेर तपाईँहरूले निर्देशन दिएको थिएँ त्यो कुरा आजसम्म लागु छ र यो ठुलो बिमार हुन्डोरिएर आउँदाखेरि हामीले युमालाई सम्झेर युमालाई उठाएर पूर्वतिर फर्केर हामी धुप पोल्यौँ भने यसको निवारण धेरै शान्ति भएर जान्छ र पहिला जापानिज फुरू पनि यहाँ खोला नालाहरू सबै पुकार्दाखेरि त्यो पुकारेको थलोमा लागेन क्या यसको परम्परा जस्तो छ तर यो अब यसको स्वरूप फेरेको छ फेरि अर्को रूप लिएर आउँदैछ यसबाट पनि हामी होसियारी हुनुपर्छ चलाक हुनुपर्छ चम्कुनुपर्छ तपाईँहरू अघि नहिँदै गरेर जे नजाने पनि
तिमी जहाँबाट आयो त्यहाँ घुमेर जानु है, यहाँ हामीले असर नगर्नु भनेर हामीले धुप पोल्नुपर्छ। यसको म यो तपाईँहरूले सिकाइराखेको छु। हिजो महागुरुलाई पनि त्यसै भन्नुभएको छ, तिमीहरूको पालामा पछि गएर ठुल्ठुलो महामारीहरू आउँछ, त्यो गर्नु है भनेर सुनाइराखेको छ। उक्तिहरू त्यस्तो छ र यो उक्तिलाई पनि हामीले मान्नुपर्छ क्या, हाम्रो मानव कल्याणको लागि मानव हितको लागि हो यो। हुन्छ, जब किरात धर्म लेख्यो कि यो भूमि पुत्र भयो, तिमीहरू किरात धर्म जब लेखिएन कि यो भूमि पुत्र भएन, त्यो यो भूमि किरात देश हो, किरात मुलुक हो। हिजो 5000 वर्ष, हिजो 2000 वर्ष किरातहरूले भो राज्य गरेको मुलुक, अहिले आएर त्यो किरातलाई अलिकति पत्रा सारेर अहिले चाहिँ नेपाल भनिएको छ। पहिला किरात भूमि हो यो, यो हिन्दू शास्त्रमा पनि उल्लेखित छ र किरात मन्दममा पनि उल्लेखित छ। यो हाम्रो मन्दम ये हङ पन्देन हङ सिजङ्गा हङ यसरी नै आउँछ। त्यसले गर्दाखेरि हामी हाङ हुँदा पनि हामी शरण दिएको हौ, हामीले सबैले शरण दिएर राखेका र पवित्र राम राज्य गरेर बसेका हौँ र त्यसभित्र हामी सबै बाँचेका हौँ र अहिलेसम्म हामी छौँ र अहिलेसम्म बाँचेका छौँ। यसरी नै फुलेको भोलि आउने फुलबारीलाई पनि यस्तो किसिमले गोडमेल पुग्नुपर्छ र सबैले फल्नु फुल्नु पाउनुपर्छ। सबै फुल्न फल्दाखेरि त्यो फुलबारी एक फुल मात्रै फुल्यो भने फुलबारी भनिँदैन, धेरै खालको फुलहरू फुल्यो भने कस्तो रमाइलो फुलबारी भन्ने हामी गर्छौँ। त्यस कारणले यस्तो किसिमले राजनीति चल्नुपर्छ कि भन्छ मेरो धारणा चाहिँ, तर अब त्यो हिजो अब भोलि इतिहासले साबित गर्ने चिजहरू हुन् र हाम्रो धर्म हाम्रो कर्म यो हो। तर हामी किरात धर्म लेख्नु चाहिँ नभुलौँ, म यही भन्छु तपाईँहरूले, किरात धर्म लेख्नु भुल्नु हो भने भोलि भूमिपत्र हुनु सक्दैन है, यो कुरा त निन्दो कुरा छ। त्यसले गर्दाखेरि हामी सबै जातिले किरात धर्म लेखिदिउँ भने हामी सबै बाँच्छौँ क्या। यहाँ त के भनिएको छ भने नि युमा सम्माङले पछि पृथ्वीमा पाप जति ज्यादा पाप भयो भने त्यसले नष्ट गर्नु मै पो जन्मिन्छु भनेको छ त हाम्रो मन्दमले, त्यसो भनेको छ। तपाईँले थाहा पाउनै भएको छैन, हाम्रो युमा सम्माङले पृथ्वीमा पापै पाप ज्यादा भयो भने म जन्मेर नष्ट गर्छु। ओ तागेरानी वा भूमाङे सेवा मेनिमा मेन्धामा शेखामा हनुमा मजोलुङ खेजोलुङ मालिङ माङ्गे माउ मा सेवा तल यहाँ लागे सोहङमा सोगु नारीगे थङ्बे सोगुनु सिसागे मिन्छी सोगुनु केरेक सोगुनु अनि क माङ सेबुङ यो पुङ्ते ल कन यो पोङ माङहिम मजोलुङ माङहिम हेर्नु मेन्चाङ्गे नम्या मिसायो सवागे मोइङ पोखे सवागे मोइङ पोखवा इङखङ इङजम मिसे मजोलुङ माङहिम म अनि आज स्याङ्लो आर अनि संयो खिबे ले पाना चेङमा अनि समयले मन्धुमा चेङमा भन् र सवागे मुइङ खेममा भन् अनि अझले कम तेन्ने यो क यो पुहो क यु नादेन हो के रे नामी पेले पेलियाङ यम्बामा यहाँ संसार ईसा खम्बे लपेखे खेले अनि नामी आधे आउला र म के भन्नु चाहन्छु भने अब हाम्रो नेपाली भाषाबाट चाहिँ हाम्रो नेपाली शब्दबाट चाहिँ हामी टाटाडोबाट
संसार बड़ा यो पृथ्वी में भएका विश्व बड़ा हामी यहाँ निरा हाम्रो चमेन सेवा ओहोली चमेन सेवालाई हामीले सुन्यौं हामी पत्र पायौं र हामी कुनै संचार माध्यमबाट तपाईहरुको कान कान पुग्यो र तपाईहरुको मोबाइलबाट पनि तपाईहरुले थाहा पाउनु भयो र तपाईहरु यसमा आज ब्राट ठुलो महान भौली सेवा को खिबी वा सेवा में हमी जमा भएका छौं दुर महान हाम्रो भेलालाई म संबोधन गर्न गइराखेको छु संसार में हामीले मीठो न मीठो दुख सुख ये सारा कुरालाई एक दिन बिर्सेर इस प्रांगण में हामी भेला भएका छौं यो उभौली महान पर्वलाई आत्मसात गरेर हामी उपस्थित भएका छौं र एकातिर कोविड 19 महामारीले आक्रमण गरेको समयमा पनि हामी यस स्थलमा भव्य रूपमा हामी भेला भएका छौं र हामीले यो मैले हिजो पनि भनेको थिएँ मुभी वा सेवा भनेको अधीन कालदेखि नै हामीले मान्दै आएका हौँ मलाई सम्झना भयो आज रहोटे जीवनको एउटा कथा हामीले प्रदर्शन गरेका थियौँ त्यही हो हाम्रो हामी पहिला नाङ्गो थियौँ हामी लुगा लाउनु जान्दैन थियौँ ती रुखो बोक्रालाई हामीले लुगा बनाएर लाउँथ्यौँ मात्र नभएर त्यो मृगाको छालाले पनि लुगा बनाएर लाउँथ्यौँ त्यो बाघका छालाले पनि लुगा बनाएर लाउँथ्यौँ त्यो अवस्थामा उनी तागेरा निमाको माङबाट कृपा भएर हामीलाई लुगा लाउनु सिकाए हामीले खेती गर्नु सिकाए र व्रत दुःख जीवन कहानी र सृष्टि आदिमदेखिको कुराहरू सोचेर ल्याउँदा हामी महादुःख कष्ट गर्दै पार गर्दै अहिले राम्रो लुगा लाउने भएका छौँ अहिले राम्रो अनुहारमा मेकअप गरेर चट्टै बनेर हिँड्ने भएका छौँ अहिले राम्रो गीत गाउने पनि भएका छौँ उहिले गीतकुद भोतीमा सम्झोते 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 हनुमानले गीत गाएको मजिना खेवनाले गीत गाएको हर सम्झिँदा बेरा त लाग्छ शिशुवा जाति खिउ खिउवा जाति सम्झोई सम्झोई फुलो फुलो लङ्घोलो फुलो भन्ने शब्दमा गाउँथे त्यो आज तक किराँतहरूले गइराखेको छ ती सृष्टिबाट भएर आएको मोजी खिजी भन्ने शब्द थियो सन सुन सुन सन थियो त्यो मोजी खिजीमा पनि मजी नाख्याउनेले गाउनु भएको र मोजी नाख्याउनको सन्दर्भमा निकै लामो कथा छ हामी पहिला सुनसन अवस्थामा थियौँ त्यही युवा नै मजिना खेउनाको रूप लिएर त्यति बेला सुन्न अवस्था थियो
पृथ्वीमा कुनै सृष्टि थिएन, न राक्षस थियो न मान्छे नै थियो। त्यस सृष्टिको उत्पत्तिको अवस्था हामी नाङ्गो भएर आएका छौँ र अहिले पनि हामी जन्मिँदा लुगा लाएर त जन्मिँदैन र लुगा लगाएर जन्मेको देखिया छैन। पहिला जन्मिँदा पनि सल नालसँगै जन्म्यौँ, जन्मिँदाखेरि त्यो नाल चाहिँ यस्तोमा लगाएर नानीको यस्तोमा लगाएर पछि आफै खुस्केर जान्थ्यो। पछि राजशासन राजाहरूको हुकुम हुँदाखेरि काट्ने टिम्ती बनाएर ल्यायो र हामी कन्थमल खाँदै आयौँ, हामी तरुल भेगर खाँदै आयौँ, हामी फलफुल खाँदै आयौँ र फलफुलको सहारामा कन्थमलको सहारामा हामी बाँच्यौँ। त्यति बेला युमाले सृष्टिको धनीले चाहिँ साह्रै माया लाग्यो, माया लागेपछि अन्नको उत्पत्ति गर्यो। अन्नमा अन्नको उत्पत्ति गर्दाखेरि सबैभन्दा जेठो अन्न जौ अनि कोदो सबैभन्दा पहिला उत्पत्ति गरेर त्यसलाई बनाएर खानु। त्यति बेला जाँतो ओखली मुसलीहरू उत्पत्ति भएर आयो, हामीले बनायौँ, त्यसमा कुटेर खाने, जाँतोमा पिनेर खाने। हामी भए हुँदै हुँदै आउँदाखेरि त्यस घरिदेखि अहिलेसम्म अझै पनि जाँतो छ, अझै पनि ओखली मछली छ, ढेकी छ, चलिराखेको छ र अहिले त्यसलाई छोडेर त्यसकै रूपान्तरतामा त्यसकै रूपान्तरण त्यसकै स्वरूपमा अहिले धान पिस्ने मेलहरू धान पिस्ने तोरी पिस्ने मेलहरू बनेको छ र तोरी उत्पत्ति भयो। तोरी उत्पत्ति भएपछि हामी जन्मेपछि त्यही तोरीको तेललाई नै हाम्रो शरीरमा घसेर पछि पछि आयौँ र यो दुःख छ। हामी घस्दै आएपछि त्यो तोरी पेल्ने समयमा हामीले पेचा भन्छौँ, कोल बनाएर त्यो तोरीलाई कुटेर त्यसलाई भुटेर त्यसलाई तेल बनाएर खान्थ्यौँ र अहिले आएर मिसिनमा लगाएर मजाले पेलेर खान्छौँ र यो तोरीको बारेमा मैले यसो अनुसन्धान गर्दा अहिलेको तेलहरूभन्दा पनि सबैभन्दा राम्रो उत्कृष्ट राम्रो हाम्रो स्वास्थ्य त्यसैले कल्याण गरेर आएको छ। अझै पनि सुत्केरीलाई तोरीकै तेल नै चाहिन्छ, हाम्रो परम्परा हाम्रो संस्कृति क्या त्यसलाई। त्यसले गर्दाखेरि युमाले तोरी उत्पादन गर्दै उत्पादन गरेर यसरी गरी खानु, यसरी डोको बुन्नु, यसरी पेचा बुन्नु, यसरी अनि कोलमा यसरी थिचेर तेल झारेर खानु भन्ने यी सारा कुरा युमा माग्दै हामीले सिकाएको छ र ती नै हो अहिले विकास हुँदै हुँदै गएर आधुनिक तरिकाले वैज्ञानिक तरिकाले अहिले हामीले गर्दै आइराखेका छौँ र हामीले कोदोहरूमा उत्पत्ति हाम्रो भाषामा अहिले पारामा भन्ने एउटा छ, जङ्गलमा जङ्गल फाँडे त्यहाँ हान छ, त्यो पहिलो पार छ र त्यसको त्यस कोदोको उत्पत्ति हिमाली दिएपछि त्यो कोदोलाई बनाएर खाने तरिकाहरू त्यसका रोटी बनाएर खान्छौँ, भात बनाएर खान्छौँ र त्यसरी उत्पत्ति हुँदै आयो र हामी युमाले सम्पूर्ण कुर्नु सिकायो, हामीले दान बुन्नु सिकायो, हामीले लुगा लगाउनु सिकायो। पहिला त हाम्रो छोरा मान्छेले मै धोती लाउने त मै पनि हो, धोती मात्रै लाउँथ्यौँ, आजको
10-15 वर्ष अगाडी त धोती लाउने नै चलन थियो, हामी नङ्गै बस्थ्यौँ, आगो तापेर बस्थ्यौँ, हाम्रो त्यही हो। यो रावटे जीवन अघि देखाउनु भएको थियो, मलाई त्यही सम्झना आयो। हाम्रो आजै पनि आदि समाज आदि नम्य मिसाहरू आदि मनुष्य भन्नु नम्य मिसा त जङ्गलमै बसेका छौँ र जङ्गलबाट हामी उब्केकै छैनौँ। त्यसै कारणले यो विरक्त लाग्छ, कसै समाज कसै मान्छे विकास भएर यो अन्तरिक्ष ब्रह्माण्ड घुमिसक्यो, कोही त जङ्गलमै बसिरहेको छ। त्यसै कारणले हामीले धर्मको ज्ञान चाहिन्छ, गुरु चाहिन्छ, गुरु बिगर पार तरिँदैन। र हामीले अहिले अवस्थामा आएर हामी पर्याप्त मात्रामा संसारभरि विश्वभरि खेती गर्न सिकेका छौँ, विभिन्न अन्नहरू उत्पादन गर्छौँ, ट्रेक्टरले जोत्छौँ, वैज्ञानिक तरिकाले अन्न उत्पादन गर्छौँ, र आलु उत्पादन गर्छौँ, तरुल भेगर उत्पादन उत्पादन गर्छौँ, फलफुल उत्पादन गर्छौँ र अहिले खाइराखेका छौँ। र यो मूलभूत सिकाउने नै युमा माग हो। युमा भनेको सृष्टिको धनी हो, त्यसलाई लिम्बूहरूको भाषामा युमा सम्मान पनि भन्छ। र हामीले युमाले साह्रै माया गरेर न्यानो माया दिएको छ, युमाले सधैँ हामीलाई माया गर्छ र हामी युमाप्रति पनि हामी साह्रै भक्ति गर्नुपर्छ। र हामी त्यसकारणले हाम्रो समाजमा आफ्नो समाजमा पहिलो पाकेको चिज युमाले दिएर मात्रै खाने गरेका छौँ। चक्खो चढाउने गरेका छौँ र त्यसै हुँदै आएर आज तपाईँहरू यहाँ विश्वभरिका मान्छे भेला हुनु भएको छ। आज म यो बोलेको कुरा विश्वभरि हेरिराखेका छन् र विश्व शान्ति मानव एकता, हामी भात खाने हौँ, हामी अन्न खाने हौँ, त्यस कारणले विश्व शान्ति मानव एकता र एक भइयो भने पनि शान्ति हुन्छ, एक भइएन भने शान्ति हुँदैन, यो कुरा निश्चित छ। र हामीले यो कुरा तपाईँले सधैँ सुनाइराखेको र हिजो महागुरुले दिएको भजनहरू सुन्दा हामीले वैराग्य लाग्छ। पृथ्वीमा मान्छेहरू के गर्दैछ भनेर हेरिराखेको छ। अब हाम्रो मुन्धुम भाषाले भन्यो भने मेनसँगै नम्या मिसा इसा खाम्बे लोपेखे थे जो कि कोही बे भनेर हेरिराखेको छ, थ्याङ्क इजो गुम्न ग्याके बे भनेर हेरिराखेको छ। यो घडीमा हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ। तपाईँहरूले हामी म के भन्छु त भन्दाखेरि एक नम्बरमा के भन्छु भन्दाखेरि हामी क्रोध घमण्ड अहङ्कार गर्नुहुन्न। क्रोध घमण्ड अहङ्कारले हाम्रो जिन्दगी यति राम्रो अनुहार भएको मिठो चिज बनाएर खाने बानी भएको अहङ्कार क्रोध गऱ्यौँ भने हामी नाश हुन्छौँ, हामी मासिन्छौँ। त्यसै कारणले हामी के भन्छौँ त भन्दाखेरि तपाईँ हामी अहङ्कार क्रोध घमण्ड गर्नुहुन्न, यो हुँदैन। र हाम्रो पूर्व महागुरुले पनि त्यसै भन्नुभएको छ, क्रोध अहङ्कार घमण्ड नगर्नु है भनेको छ। हामी साँच्चै नै सबै शान्तिसँग मिल्यौँ भने जे पनि गर्न सक्छौँ। र त्यसमा यताउता फटै बोल्यौँ भने एकता हुन सक्दैन। त्यस कारणले विश्व शान्ति मानव एकता, विश्व शान्ति हुने मानव एकता पनि हुने र महागुरुले दिएको ज्ञानलाई पनि भित्र प्रचार हुने यी कुरा हो। र हामीले हिजो
सबै कुरामा हामीलाई छ। हामीले यसलाई मुख्य कुरा हामीले त म यी माग्या छ। यो त म यी पनि मागले लगिहालेको छ, त्यसले गर्दाखेरि यसलाई त म यी अभिरो भनेको छ। हामी त म यी माग्नु आएका है भन्छौँ हामी, त म यी अन्नको स हामी मागेका छौँ। अबदेखि हामी खेती गरेर जान्दा, हालो जोतेर जान्दा, हामी बाख्रा भित्ता खनेर जान्दा, हामीले दुःख नहोस्, अन्न प्रशस्त फलाउनु पाउँ, हामीले लगाएको बिउ बिजनमा कुनै किरा फटेङ्ग्रा रोग नलागोस् र त्यस चिजमा कुनै असिना पानीले नलागोस् नलागोस् र खोलो पहिरो नलागोस् र हावा पानीबाट पनि जोगाइदिनु र सबै कुरामा रक्षा गरिदिनु भनेर हामी हिजोदेखि आजसम्म मागिराखेका छौँ। यो हामी प्रशस्त पाउँछौँ। र एउटा कुरा छ, खेती गर्न सकियो र खेती गर्न सकियो हामीले सबै कुरा कन्थमल, आलु, बिँडालुहरू, सिम्बल तरुलहरू, यहाँ जति भएका विभिन्न तुलफुलहरू लाउन सक्यौँ भने हामीलाई प्रशस्त हुन्छ। यो प्रशस्त हुन्छ, तर विडम्बना के छ भन्दाखेरि एउटा कुरा छ, यसमा मान्छेको सह, मान्छे फैलिने सह चाहिँ लुकिसकेको छ र हामीले मान्छेको सह पनि माग्नु पर्ने रहेछ। मान्छेको सह पनि मागिराखेका छौँ, मान्छेको सह लुक्यो भने यो संसार चौरी हुन्छ, चौरी उजाड हुन्छ, मनको सृष्टि फेल खान्छ। त्यसले गर्दाखेरि मान्छेको सह पनि रहनुपर्छ, म यो भन्छु। र राज्य कानुनले जे भनोस् हाम्रोमा चाहिँ धेरै फैलियोस् भन्छ, कानुनले भन्ने कुरा भन्दै गर्छ। मान्छे धेरै फैलियो भने संसार उजाड हुँदैन, संसार जहिले पनि उज्यालो हुन्छ। त्यसबाट आह्वान गर्नु, मागको भक्ति गर्ने, राजाको सेवा गर्ने जनताहरू फैलिँदै जान्छ र त्यसमा धर्म चाहिन्छ, धर्ममा अडेर जानुपर्छ। र यति भन्दै म तपाईँहरू आज मलाई साह्रै विरक्त लागेको छ। हामी मान्छे भएर दुःख सुख सबै कुरा भोग्दै आइराखेका छौँ, कहिले मिठो कहिले नमिठो, कहिले तितो कहिले गुलियो, यस्तै यस्तै हुँदै आइराखेका छौँ। यस ठाउँमा हामी जम्मा भएको छौँ। अब योभन्दा अगाडिको कुरा भन्यो भने यो थलो अनकण्ठ ठाउँ हो, अहिले भन्यो भने अलिक विकास भएर बाटोबाट सजिलो गाडीबाट आउँछौँ र यसमा हामी जम्मा हुन्छौँ र हामी त मै लिएर जान्छौँ। आज हामी त सहले बाँड्दैछौँ, हामी यो लगेर जान्छौँ र हामी घर घर जान्छौँ। त्यो त सह लगेर हामी जमिनमा छर्छौँ र हामी अन्न प्रशस्त फलाएर वर्षा दिन पुग्ने कमाइ गरेर खान्छौँ र यो शक्ति हामीले मागेका छौँ। र तर एउटा के छ त भन्दाखेरि यहाँनिर नेपालमा, नेपालको आद्राज्यभरमा अलिकति अशान्ति पो होला कि, अशान्ति पनि हुन्छ कि भन्ने हामीले अनुमान गरिराखेका छौँ। यसले पनि बेलैमा शान्ति होस् भनेर हामीले प्रार्थना गरेका छौँ र अशान्ति भयो भने हामी खेती पनि गर्नु पाइँदैन। यहाँ सहमा हामीले मागेको फाटफुट होला, इनाम हुन्छ क्या, देशमा मुलुकमा जनतामा शान्ति रहोस् भनेर प्रार्थना गरेका छौँ। र
हामीले अर्को कोरोना दोस्रो कोरोना पनि आउँदैछ यो पनि शान्ति भएर जाओस् भनेर हामीले प्रार्थना गरेका छौँ यो हुन्छ र अहिले कोरोनाले पहिला कोरोनाले हामीलाई जोगायो जोगाएर त यसरी भेट भयो हामी जम्मा भयौँ घरै घरै सबै घरै घरै सबै उठाएर लग्यो भने त हामी यसरी भेला नथ्यौँ ब्रह्माको दया अलिकति भएको छ र त्यसै हुनाले म यो कुरा तपाईँहरूलाई सुझाव दिएको हो र तपाईँहरू धेरै शिक्षित भएर भेला हुनु भएको छ र यो धर्म अहिले विश्व राष्ट्रमा पुगिराखेका छ र हाम्रो भक्तजनहरू र कुनै अभक्तजनहरू पनि संसारको कुना कप्चामा हामी पुगेका छौँ त्यसमा संसारको कुना कप्चा भनेको विश्वको कुना कप्चामा हामी पैसाको सिलसिलामा गएका छौँ हामी पैसा कमाएर अलिकति लिएर घरजम घर व्यवहार सुधार हुन्छ कि भन्ने एउटा खतिरले हामी नोकरी गर्छौँ चाकरी गर्छौँ हरेक बन्छौँ हामी कर्मचारी बन्छौँ र सेनादेखि लिएर हामी सशस्त्र पुलिस बन्छौँ अन्तर्राष्ट्रिय सेना भनेर हामी पैसैकै लागि हामी गइराखेका छौँ र यिनीहरूलाई पनि त्यो कोरोना बिमार रोग नलागोस् ए कोरोना बी कोरोना पनि नलागोस् भन्ने हाम्रो प्रार्थना राम्रो पनि पैसा कमाएर आओस् भन्ने हाम्रो प्रार्थना यही नै हामीले महत्त्वपूर्ण मानेका छौँ विश्ववटा पैसा आउने संसार पैसा पैसा आउने र हाम्रो जीवन जिन्दगीलाई सरल रूपमा सुधारेर जाने यही कुरा त लक्ष्य हो हाम्रो र हाम्रो ज्ञान धर्मावलम्बीहरू संसारमा पुग्छौँ भाग्य हुने अलिअलि कमाएर आउँछ भाग्य नहुने बकसमा बन्द भएर आउँछ अझ नहुने जेल बसेर आउँछ कि आउँदैन त्यस्तो दुःखको फाँसीमा छौँ हामी र यो दुःख हामी तपाईँमा सबैमा हरण होस् शान्ति भएर जाओस् मेरो धारणा चाहिँ त्यो हो र हामी संसार बाँच्छौँ र हामी बाँच्छौँ हामी विश्वमा किराँतहरू त पैसैकै लागि विश्वभरि घुमिराखेका छ हाम्रै भक्तहरू हाम्रै भक्तजनहरू यहाँका भक्तहरू यहाँबाटै गएर हो कोरियामा पैसा कमाउनु लगि धमाधम लागिराखेका छ खाडी मुलुकमा त्यत्तिकै लागिराखेका छ मलेसियामा त्यत्तिकै गइराखेका छ र सिङ्गापुर त्यत्तिकै गइराखेका छ मेरो मुस्लिम मुलुकहरूमा सबै देशमा पुगेका छ पैसैकै लागि हो यति पैसा कमाएर पेट पालौँ कि भन्ने एउटा धारणाले गएको हुन्छौँ र त्यो हाम्रो दुःखहरू मागले कमाएको चिताको कामहरू मागले पुर्याइदियोस् र हाम्रो दुःख हरण होस् विश्व शान्ति होस् र हाम्रो धर्म जहिले जहिले उच्च ठाउँमा जहिले तहिले उच्च ठाउँमा पुगोस् यही हामीले ईश्वरसँग मागसँग यही प्रार्थना हामी गरेका छौँ र हामी दुःख छ हाम्रो दुःखहरू हेर्दाखेरि म अचम्म लाग्छ अचम्मै लागिहाल्छ हामी गुरु महागुरु फलनन्दमा को समयमा पनि यस्तै थियो त्यति बेला पनि त्यति बेला जापानिज फ्लू भन्ने एउटा बिमार आएको थियो त्यति बेला 3 करोड मान्छे लगेको थियो र महागुरु पहिलो विश्वयुद्धमा लडाइँमा पनि पर्नु भएको थियो विश्वयुद्ध शान्ति भएपछि नेपालमा महागुरु आउनुभयो र धर्म प्रचार गर्न सुरु गर्नुभयो र म एउटा भन्छु एउटा शब्द भन्छु तपाईँहरूलाई सबैभन्दा पनि म रिसानी चाहिँ माफ गरौँला रिसानी माफ होला र महागुरुको समयमा एउटा कुरा गल्ती भएको छ कसरी गल्ती भयो भन्नुहुन्छ भने महागुरुको प्यारा प्यारा चेला भनेको तुम्बापो परिवार हो तुम्बापो परिवारले
सारी राम्रो मागहरुको चाकरी गरेको अत्यन्तै राम्रो भन्ने सेवा पुर्याएको त्यसमा सेवा पुर्याउँदाखेरि महाप्रभुले नुहाई धुवाई गरिदिने पनि त पाप हो महाप्रभुको लुगा धोइदिने पनि त पाप हो महाप्रभुको खाना बनाइदिने पनि त पाप हो भित्र भएर सबै गरिदिने त पाप हो र महाप्रभुको निजी सच्चेलाई सचेत गर्ने पनि मा तुम्बा पर्ने हो र महाप्रभुको यत्रो सेवा गर्यो तुम्बा पर्ने त लास्टमा एउटा कुरामा बिग्रिया छ कस्तो कुरा भन्नुहुन्छ भने रिसा नीति माफ होला तपाईँहरूलाई खाए पिए पनि होइन नखाए पिए त नखाए नपिए त अब भुँडी त रहँदैन तर पनि म एउटा त्यति बेलाको शब्दमा के भन्छु भने र सवयहन फुवासाहरू हामी सेवा गर्नु सेवा लगाउनु चाहिँ हेङ्वा र तम्बरको दभानमा जाउँ भन्ने सल्लाह गरे सल्लाह गरेपछि लौ हुन्छ जाउँ भनेर सबै चेला बोलाहरू हुम्रो गोठहरू बोकेर झरे सेवा गर्नु पनि सेवा गरे तम्बरको दभान र हेमाको दभानमा सेवा लगाएपछि सबैलाई सेवा लगाइसकेपछि त अनि पढफुल माग आयो महाग्रुको आत्मामा मङको सवारी भएपछि महाग्रुलाई के भन्यो भन्नुहुन्छ भने लो सवै हंसा थिबुङ यथुंसा सवै हंसा किराँत स्वर उसले ठेगे नाक्त के माग्छौ भन्ने आदेश हो महागुरुमा महागुरुमा त्यो आदेश भयो अब जन त्यहाँ नबुझ्ने त अब महागुरुको मुख मात्रै हेऱ्यो सक्यो एउटा अलि जान्ने भन्नु भन्ने चाहिँ तुम बाबु निक्ल्यो उसले के मागि पठाएको भन्नुहुन्छ गुरु यो खोला लेङ्ग्रबान्धिक चाम घोरे तिलग यही सर्नुभयो खोलाको माछा माग्यो के दिउँला भनेर त्यसो भने महाग्रुले तर खोलाको माछा मागिहाल्यो यसो महाग्रु पनि अलिकति अँधेरो अनुहार पारेर यसो नि के सम्झ्यो ल ओम भन्थ्यो हुन्छ अनि त्यति बेला वरिपरि मौसम सफा टन्टपुर घाम लागिराखेको अब त्यो चिसो पानीको माछा कसो निकालेर खाने सोचनीय कुरा माथि तम्बरको शिरमा पानी आएछ ठुलो पानी आएछ अनि त्यसले चाहिँ भल ल्याएछ अनि खरौँजा भन्छन् त्यो पहिलाको भल बगेर आउँदा त्यो भल पहिलाकोले त माछा उफ्रेर निस्किन्छ अझै पनि निस्किन्छ माछाहरू अत्तिएर उफ्रेर निस्केछ अन्त त्यो टिपेर सबैले जम्मा टिपेर त्यसै माछा मालाईलाई दियो म त्यही माछा मालाई दिएपछि अनि महागुरुले फेरि महागुरुले बाँके गर्यो फल्ला ए अर्कै किनि वा त्यहाँ पनि भनिदियो क्या हाम्रो भाषामा फल्ला तेरो चित्त बुझ्यो अब त भनेर भयो मेन गुरु कल गुनु मान्थे केल भयो भनिहाल्यो फेरि गुनुमा भनेको त त्यो रक्सी चाहियो त्यसलाई हेर्नुहोस् है रक्सी चाहियो अनि महाप्रभुले यसो सम्झ्यो निकै महाप्रभुले सम्झेपछि के खोसु हो पाउँ भन्थ्यो फेरि अनि र अनि पोम भनेर भन्यो पानीले छर्काउन पानीले छर्काउन अनि त्यहाँदेखि के भन्यो भन्नुहुन्छ भने पोम भन्यो उनीहरूको चेली तम्बर पारामा कुटुम्ब गएको रहेछ उनीहरूको चेलीले त्यो लिम्बू भाषामा राक्षी बोक्ने चाहिँ त्यो करियोमा भन्छ
त्यो भोरी भकेर त्यो भोरी भकेर ल्याउँदै रहेछ अचार विचार सौदा सबै भकेर ल्याउँदै रहेछ माइती भेट्नु आउँदै गरेर छ माइती त त्यही माछा मार्ने नै माइती रहेछ त्यहाँ भेटिहाल्यो अनि त्यो सौदाहरू सबै राखिदिएछ सबै त्यहाँ जिम्मा दिएपछि माइती त्यहीँ भेटिगयो जिम्मा दिइसकेपछि अनि फेरि महागुरुले बाँकी आयो महागुरुले के बाँकी गर्यो भने फल्ला अर्को किनिवा दिआबी भनेर भन्यो किनिवा दिआबी भन्यो र सोध्यो अनि किनिमा दिया भनेपछि अनि अर्को गुरु अनि उहाँले चाहिँ नबा भन्यो चे भन्थ्यो क्या हो हाम्रो आशीर्वाद माग्नु त्यहाँ भइरहेको छ त्यति बेला याम यी मेन्सके नम्याम इमु यी हाङ्मु यी र याङ्मु यीहरू छ अन्न धन्नको छ खेतीपातीको छ बुद्धि ज्ञान विवेकको छ सबै माग्नु पर्ने त्यहाँ गल्ती भयो त्यसले गर्दाखेरि हामी दुःख पाउँछौँ र हामी यहाँ जम्मा भएको पनि कारण के हो भन्नुहुन्छ भने त्यो याङ्म यी मेन्सँगै नम्याम यी मुई ज्ञान बुद्धि विवेक छ र वैज्ञानिक हुने म यीहरू सबै मागिराख्नु पर्ने मागेन पुर्खाहरूले त्यही रक्सी माग्यो जीवन बितायो त्यही रक्सी जस्तै भइराखेका छौँ अहिले र रक्सी र सुँगुरको मासु माग्यो मेरै दाजुभाइहरूले त झन् गुरु सुँगुरको मासु त खानु पाउन भने अब न अब खङखौँ लागेर खाऊ भन्नु पऱ्यो नि माघको बानीमा माघको दर्शनमा नखानु भन्ने छ तर खाऊ है भनिदियो अनि होइन अलिकति रक्सी खानु पाउन भने खाऊ भनिदियो त्यस कारणले हाम्रो बुद्धि अलिकति तल झरेको छ हामीले पाउनुपर्ने आशीर्वाद चाहिँ त्यति बेला पृथ्वी संसारमा सबैभन्दा पनि राम्रो उत्कृष्ट मान्छे बन्ने उत्कृष्ट मान्छे बन्ने र संसारमा सबैभन्दा सबैलाई शान्ति दिलाउन सक्ने क्षमताको दिमाग भन्नु पाउने र संसारमा सबैले दि खानु हुनुपर्ने लिखा नहुने त्यो आशीर्वाद माग्नु पर्ने थियो त्यो कुरा बिग्रे त्यो कुरा चाहिँ बिर्सियो त्यति बेला त्यसै कारणले हामी अहिले दुनियाँ जागिरमा जान्छौँ हामी पल्टनमा जान्छौँ बुट पछार्छौँ दुनियाँ गर्छौँ हाम्रो जागिर भनेको गोलीको गोलीको दोसाङमा हुन्छ त्यस्तोमा हाम्रो जागिर छ त्यसले गर्दाखेरि हामीले दुःख लाग्छ मलाई दुःख लागेका छ यो कुरा म विश्वले अहिले तपाईँले मान्नु त भएको छ यो कुरा सम्झिँदा मलाई साह्रै धेरै दुःख लाग्छ त्यसले गर्दाखेरि त्यति बेला सबै माग्नु पर्ने सबै थोक माग्नु पर्ने थियो माग्नु बिर्स्यो ल अब प्रसङ्ग आयो हिमा खोलाको माथिल्लो डाँडामा त्यो डाँडालाई रानी टार भन्ने गरिन्छ त्यहाँ त्यो डाँडामा महागुरु सवार भएर जाँदाखेरि त्यहाँ गाउँमा चेलाबुलाले भेट्नु जाँदाखेरि दीपक पासको टाको उसको जुजु बाजेले बाटोमा महागुरु यसो हात पारेर बाटोमै रोकेको छ के भयो तिमीलाई भनेर सोद्धाखेरि मलाई दाजुभाइहरूले हेप्छ मसँग जग्गा पनि छैन जमिन पनि छैन मसँग दरबार पनि द्रव्य पैसा पनि छैन र ज्ञान बुद्धि पनि छैन मलाई ज्ञान बुद्धि देऊ गुरु मलाई विवेक विचार पनि देऊ मलाई जग्गा जमिन दिलाइदेऊ मलाई पूर्णता बनाइदेऊ गुरु भनेर माग्नु हो उहाँहरू अहिले खरबपत्ती त्यस्तो छ आशीर्वाद भनेको त्यस्तो हुन्छ अब तर हाम्रो थिबुङ याकुङसाले चाहिँ खोलाको माछा माग्यो त्यहाँ चाहिँ ज्ञान बुद्धिको विवेक माग्यो अब देशको अग्रणी व्यक्ति उहाँहरू उठाउनु भएको छ
यो महत्व हमी ने मांगले घरिघरी यो मूलुक में यो थलो में मांगले नबिर्साएको त होइन बिर्सेको त छैन तर हामी चिनेका छैनौ है यो पनि निश्चित छ र मेरो समयमा पनि चिनेको छैन र त्यसरी माग्यो र अब लिम्बुवानमा घुम्दाखेरि लिम्बुहरूलाई सम्झाउँदाखेरि यो छोरी मान्छे जस्तो कन्ठा लगाएर हिँड्ने ढुङ्ग्री मुन्द्री लगाएर हिँड्ने र जुन चाहिँ यो विभिन्न गहनाहरू लगाएर हिँड्ने छोरी मान्छे जस्तो भएर हिँड्ने यसले तानेर बिहा गरौँ हो भन्ने शब्द पनि उठ्यो यसले तानौँ अनि बिहा गरौँ त भन्ने शब्द पनि उठ्यो यस्तो खालको गिल्ला निन्दा मात्रै थियो तर पनि महाप्रभुले आशीर्वाद दिएको कुराहरू छ यी सुभाष रिम्बाङको बाजे जुजुले महाप्रभुले आशीर्वाद दिएको छ तेरो छोरा नाति मङ्सिङ हङसिङ हिलाउँदै मेबो भनिदिएको छ अहिले सुभाष रिम्बाङजी छ शेरबहादुर लाउतीको नाति पर्वसुन्दर लाउती महाप्रभुको आशीर्वादले ऊ गृहमन्त्री भयो पाँच कक्ष पढ्ने विधि गृहमन्त्री भयो यस्तो आशीर्वादहरू छ यस्तो मात्र होइन ताप्लेजुङ जिल्लामा पनि एक दुईजना मन्त्री भएको छ महाप्रभुको आशीर्वादले म ताप्लेजुङ जिल्लामा गएँ म भेट भयो त्यो सबै कुराहरू यस्तो महाप्रभुको आशीर्वाद छ काजीमान तेथुमको काजीमान तुम्बम्पेहरू महाप्रभुको आशीर्वाद छ अहिले मन्त्री भएको छ है छोरी मान्छे एउटा यस्तो हुन्छ क्या आशीर्वाद भन्ने कुरा चाहिँ यसरी जान्नुपर्छ र तपाईँहरूले माग्नुहोस् पाउनुहुन्छ त पाएर अहङ्कार नगर्नुहोस् पाएर अहङ्कार गरियो भने रावण र रामको कथा जस्तो हुन्छ रावणको कथा तिन त्रिलोक चौधवानका मालिक पछि भुइँमै मिल्यो ऊ समाप्त भएको छ त्यसरी अहङ्कार गऱ्यो भने समाप्त हुन्छ समाप्त हुन्छ त्यसै कारणले अहङ्कार नगर्नु भन्नु खोजेको त्यो तपाईँले यहाँ मागेर तपाईँले के जिताउनु भएको छ यो थलोमा आएर तपाईँहरूको मेरो होइन मेरो छोरा जागिरी होस् भनेर सम्झिनु भएको छ होइन मेरो छोरा यहाँनिर पुलिसमा लागोस् न है भनेर सम्झिनु भएको छ निन्जापन मति कर्मचारी होस् भनेर सम्झिनु भएको छ होइन मेरो छोरा पढाइमा सफल होस् र पास गरोस् है भनेर सम्झिनु भएको छ हरेक कुरा यी इत्यादि कुराहरू तपाईँले सम्झिनु भएको छ यो मागले तपाईँहरूले पुर्याइदिनुहुन्छ मागले यो पुरा गरिदिन्छ तपाईँहरूले त्यसै कारणले हामीले माग्नु जान्नुपर्छ अब प्रसङ्गवश रविमा आउँ रविमा महाप्रभुको सुन्दर प्यारा चेला भनेको त्यहाँनिर महाप्रभुको चेला त्यहाँ रामनन्द छ बदमलाल त जहिले पनि त्यसो त त्यो बाटोमा महाप्रभु हिँडेपछि अगाडि गएर सुत्ने स्वाठै कुटेर किन बाटो छेकेको गुरु दुख्छ मात्रै भन्ने अनि के माग्छौ त तिमीहरूले भन्दाखेरि हामीले लाभ दौलतै गुरु लाभ दौलत अहिले लाभ दौलतै छ है उनीहरू अहिले पुगेसरी छ यसरी आशीर्वाद भन्ने कुराहरू जान्नुपर्छ र मेरो समयमा पनि तपाईँले जान्नु पर्यो यो कुरा र आशीर्वाद भन्ने कुरा हतपत पाइँदैन गाह्रो हुन्छ क्या त्यस कारणले अब तपाईँले आशीर्वाद माग्ने मागिराख्ने र समयमा पुग्नु भएको छ यो समय हो समय आयो यो र हामी अब यहाँनिर म तपाईँले प्रत्यक्ष भन्छु तपाईँले देख्ने कुरा चाहिँ तपाईँहरूभन्दा नजिक यहाँ पहिला गिरिजा प्रसाद कोइराला ए थलोमा आउनु गुरु मलाई प्रधानमन्त्री आजीवन चाहियो भन्यो अनि म यसो हेरेँ बडो बडो मान्छे माया पनि लाग्यो मैले लाएँ आजीवन खा है भनेर ढाक मारिपठाएँ उहाँ आजीवन नै भयो
यो ओली जी आउनु भो प्रधानमन्त्रीको लागि आउनु भो ओली जीलाई मैले तपाईले दुईचोटी चाहिँ प्रधानमन्त्री खानु भन्दै आछ यी दुईचोटी भो खाइराखेको छ यस्तै आशीर्वाद एकदम नजिकै लाग्छ तपाईले यो कुराहरू प्रत्यक्ष रूपमा हेर्नु भएको छ देख्नु भएको छ र त्यसले गर्दाखेरि माप्रति अत्यन्त विश्वास रह्यौँ भने त्यो कुरा हामी पाउँछौँ प्राप्त गर्न सक्छौँ कुरा त्यो हो अब यहाँ धेरै कुरा आशीर्वाद माग्छन् कसैले मेरो नानी राम्रो पढोस् ज्ञान बुद्धि पाओस् भनेर मागिराखेका छ कसै चाहिँ होइन मेरो नानी पर्यटन होस् लाहोरे होस् भनेर मागिराखेका छ होइन कसैले मेरो नानी प्रधानमन्त्री होस् भनेर मागिराखेका छ कसै मेरो नानी होइन पाइलट होस् भनेर मागिराखेका छ विभिन्न खालका आशीर्वाद अलग अलग ढङ्गको अलग अलग प्रकारको मागेका छन् र यो सिद्ध भएको छ त्यस कारणले यो सिद्ध भूमि पनि भनिन्छ मङ्सिबुङ यो सिद्ध भूमि यो मुजोलुङमा हिम्मा सिद्ध छ भन्ने कुरा हामी विश्वास गर्छौँ अर्को कुरा यहाँ एउटा साहा छ मधेसे त्यो हामी माई खोलोमा ठुलो पूजा लाउँदै थियौँ होमादी लाउँदै थियौँ त्यो बाउलियो त्यो बाउलियो उसको नानीहरू ससानो थियो अब यो बाउलीको यो मरिगयो भने त यो नानीहरू बिजोग हुन्छ हुन त हाम्रो जात त होइन मधेसी जात होइन तर पनि मानवताको नाताले यो हाम्रै हो भनेर म तोपङ लिङ्गदेन झोला उठिहाल्नु हो तोपङजी यसले लगेर उपचार गर्नु निको हुन्छ र यसले भविष्य राम्रो गरी खान्छ है भनेर हाम्रो किराँत धर्ममा लगायौँ किराँत धर्ममा लगाएपछि उसको त्यो जे पनि खाने त्यसले गान्जा थथुरोदेखि लिएर यो नसालो चिजदेखि लगेर सबै खाने हो त्यो सबै छोडिदिएपछि अहिले त्यसलाई अहिले करोडको वरिप दुई एक दुई करोडको वरिपरिको व्यापार गर्छ अहिले दमकमा छ बसिराखेका छ उसको भविष्य सुधार भएको छ नामनाको रूपमा हामीले यसले परीक्षण गरिराखेका छौँ यस्तै हो संसारमा यहाँनिर जात अजात सबै कुरा आउँछ मान्नु मैले सबै समान तरिकाले हेरिराखेका छु राज्यका नेताहरू आउँछन् नेता त कति आउँछ आउँछ यहाँनिर र त्यसले गर्दाखेरि अहिले आशीर्वाद पाइराखेका छौँ ओलीजी आशीर्वाद मानुले उसको सान भान लिएर आएको थियो यहाँनिर हामीले दियौँ आशीर्वाद पायो राम्रै भयो अहिले दुई ताली प्रधानमन्त्री भइराखेका छ खाइराखेका छ यस्तै हुन्छ क्या आशीर्वाद भन्ने कुरा तपाईँहरू त्यस्तै यहीँ आउनुभयो के मनुष्य लिएर आउनुभयो आफ्नो मनुष्यहरू कल्प के सोचेर आउनुभयो त्यो सबै प्राप्त हुनुहुन्छ सबै प्राप्त हुनुहुन्छ त उही मात्रै होइन यी सारा कुरा ज्ञान बुद्धिहरू प्राप्त हुन्छ यो थल्लो त्यस कारणले यसलाई सिद्ध भूमि नेपाली शब्दमा सिद्ध भूमि र हाम्रो भाषामा माङ्जोलुङ हाङ्जोलुङ लोमाथेन यसलाई चाहिँ हामी यसमा भेला भएको छौँ र तपाईँले यी कोसीले लाँदै हुन्छ र एउटा कुरा भन्छु म तपाईँहरूलाई निवेदन तपाईँहरूलाई एउटा कुरा चाहिँ निवेदन गर्छु आओ संसारमा अनेकौँ रोगहरू आउँछ कोरोना त आयो आयो त्यो कुरा त मैले तपाईँहरूले पहिले नै सुनाइराखेका थिएँ रोग आउँछ है त्यो विज्ञानले पनि कन्ट्रोल गर्नु नै के गाह्रो छ है भन्दा अब वैज्ञानिक विज्ञानले कन्ट्रोल गर्नु नै के हामी पऱ्यो र अब अलिक कन्ट्रोल हुन्छ कि भन्ने धारणा छ अनि मैले हामीले यसको लागि 18 दिन होमादी गऱ्यो यहाँ 18 दिन होमादी गर्दाखेरि पहिला यो जानु मानेन वचन गरेर लानुपर्छ यसको लागि हामी सङ्ग्रह चाहिन्छ क्या यसको लागि हामी तल सत्तरहरूको तल हामी धेमानहरूको तल मेचेहरूको त्यो नाउ खियाउने उहरू के भन्छ तिनीहरूको अनि संसारभरका
महाकाली सम का संसार भर का न सके मेची महाकाली मधेश तराई हिमाल का संस्कृति हमी यहाँ माथि हमी भोटे को एक खाल संस्कृति यहाँ छिन्दा हमें लिख यहाँ शो कराने पर्च संस्कृति हमें संस्कृति बजार बनाने पर्च संस्कृति हमें विकास करूर्च हम संस्कृति हारे सकते इस कारण यह मैं डाउट लग्स क्या तेज संस्कृति हमी महाकाली सम का संस्कृति सब जमा होने पर्च स्थलों में यह सप्तिंगन हमें अपडेट करपडेट भाग यहाँ को जात जाति का गीत संगीत सब रचना करें हमें गाने हमें प्रदर्शन कर प्रचार कर हमें सकू पर्च ये कुछ तब अनुरोध कर चाहूँ रब हमी हम धान नाच हम ख्याली इन हराइ सकते हमी कुदे चलुंग मवन के मवन तिंदर हराइ सकते इन हमें जागरण करें सिकाई राख् पर्च नया पीढ़ी में अपडेट कर नया पीढ़ी सीख र हामी यो पनि हामीले गर्नुपर्छ यो गर्ने कामबाट धेरै वञ्चित भएका छौँ अब म अलिकति दृष्टि दिन्छु यसपट्टि पनि र हामीले संगीत रेकर्ड गरेर हामी क्यासेट तयारी गरेर मा हामीले यसको अपरेट गरेर बिक्री वितरण गर्नुपर्छ यसले हामीले संस्कृतिले माथि उठाएपछि हाम्रो मन्दिर बनाउने मङ्सिबोङमा मन्दिर बनाउने पैसा यहीँबाट जम्मा र अहिले हामी सारा संस्कृतिमा लागेका छौँ पश्चिमका संस्कृतिहरू धेरै हेर्दैछु म र त्यो संस्कृतिहरू हामी यहाँ ल्याएर हामीले यहाँ प्रदर्शन गर्नुपर्छ म यही कुरा सपुङ्गेनलाई पनि म यही कुरा जानकारी गराउँदै र हाम्रो समितिहरू यहाँ 100 कतिजना पो छ 108 जना छ यिनीहरूले तपाईँहरूले यतिको मिलाउनु भएकै हो तर आज हामी मिलाएर जानुपर्छ र उहाँहरूलाई मेरो धन्यवाद र म अब यहाँ यो कार्यक्रममा राजा मन्त्री त सधैँ आइन्छ र राष्ट्रलाई सुख शान्ति आनन्द रहोस् यसमा मेरो आशीर्वाद र हामी भक्तजन जम्मा भयौँ हामीले त मेलै मारी मागेका छौँ त्यो सबै तपाईँहरूलाई पुग्छ भनेर तपाईँहरूले सम्झिनुहोस् त्यो पुग्छ र त्यो कुरा सफल भएर जान्छौँ र ती सफल हुँदाखेरि यहाँ ठुलो हाम्रो मन्दिर पनि बनाउन सक्छौँ यही कुरा म अनुरोध गर्छु तपाईँहरूलाई र हामी आज यति रमाइलो साथ बसिराखेका छौँ मलाई खुसी लागेको छ मैले एकाले आनन्द आएको छ र यो आनन्दमय हाम्रो जिन्दगी बितोस् आनन्दमय हाम्रो सफल भएर जाओस् र अब योभन्दा पहिला हामी हिँडेर जम्मा हुन्थ्यौँ यहाँ भारी गुल बोकेर अहिले त गाडीबाटै आउँछौँ त्यसले गर्दाखेरि माङको कृपाले सबै ठाउँ हामी सफलता छौँ बाटोघाटो बनियो बिजुली आयो यहाँ सबै कुरा आयो हस्पिटल आयो यहाँ लिफ्टिङबाट खाने पानी आउँदैछ र सरकारले पनि हेरिराखेका छ यसमा त्यसले गर्दाखेरि यी सबै कुराहरू भयो भने हामी स्वच्छ बन्छौँ साँच्चै राम्रो भएर बस्न पाउँछौँ यही कुरा नै म तपाईँहरूसँग अनुरोध गर्दै र मेरो आशीर्वाद तपाईँहरूले लागोस् र पृथ्वी आकाश र इन्जेल र जुनी जुनी जन्म जन्म र कल्प कल्पसम्म हामी सबै बाँच्न पाऊँ र हामी मरेर भोलि गए पनि हामी जन्म अवतार भएर आउँदाखेरि हामी यो सुख भेरि भोग्नु पाऊँ यही मागसँग म प्रार्थना गर्नु म चाहन्छु र धर्मले मरिँदैन भन्छ आत्मा मात्रै सर्छ भन्छ त्यस कारणले हामी फेरि मरेर गएर गए तापनि हामी फर्केर यही लोकमा आउँछौँ त्यसले गर्दाखेरि त्यसलाई के भनिन्छ त भन्दाखेरि जुनी जुनी कल्प कल्प महाकल्प हामी रोटेसन घुमेर आउँदा पनि
हामी यो गरेको कर्म हामी खानु पाउँछौँ यसमा तपाईँहरू विश्वास राख्नुहोस् यही भन्छु र म यसो भन्दै म मेरो यो शब्द वाणीलाई म यहीँनिर स्थगित गर्न चाहन्छु असेवाहरू असेवाहरू।